नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा सोध्न सकिने विभिन्न वस्तुगत प्रश्नोत्तरहरूको नमुना हेरिरहेका छौँ। आजको यो भाग 10 मा पनि म वस्तुगत प्रश्नोत्तरहरू कहाँबाट राख्छु भन्दा सेवा प्रवाह व्यवस्थापन सर्भिस डेलिभरीबाट तपाईलाई बताउनेछु। र आउनुस् आजको विषयवस्तुहरू हेरौँ। आजको प्रश्नोत्तरहरू के रहेको छ यस सम्बन्धमा हामी छलफल गरौँ आजको यो भिडियोमा। अब सुरु गरौँ हामी नम्बर 1 बाट। नम्बर 1 मा रहेको प्रश्न छ, नागरिकलाई सन्तुष्टि हासिल हुने गरी सार्वजनिक सेवालाई नागरिक समक्ष पुर्याउनु नै के हो? यहाँ हामीलाई विकल्पहरू दिएको छ उत्तर छान्नको लागि। सार्वजनिक सेवा प्रवाह छ क मा, ख मा निजी सेवा प्रवाह छ, ग मा सार्वजनिक प्रशासन छ र घ मा कुनै पनि होइन। अब नागरिकलाई सन्तुष्टि हासिल हुने गरी हैन, सार्वजनिक सेवालाई नागरिक समक्ष पुर्याउनु नै के हो भन्दा यसको सही उत्तर रहेको छ अप्सन क, अर्थात् सार्वजनिक सेवा प्रवाह हो। अब नम्बर 2 मा छ अर्को प्रश्न, निम्न मध्ये सेवा प्रवाह गर्न कर्मचारीमा हुनुपर्ने गुण कुन हो? निम्न मध्ये सेवा प्रवाह गर्नका लागि कर्मचारीमा हुनुपर्ने गुण कुन हो? हामीलाई यहाँ दिएको छ सहयोगको भावना र सहनशीलता, ख मा समस्या सम्बन्धी ज्ञान र बुझाउने कला, ग मा समन्वयात्मक सिप र घ मा माथिका सबै। अब यसको सही उत्तर कुन हुन सक्ला त? जुन सेवा प्रवाह गर्नका लागि कर्मचारीमा हुनुपर्ने गुण, सहयोगको भावना र सहनशीलता हुनु पर्यो हैन सेवा प्रवाह गर्नका लागि कर्मचारीमा। त्यसपछि अर्को भनेको समस्या सम्बन्धी ज्ञान र बुझाउने कला पनि हुनु पर्यो, समन्वयात्मक सिप पनि हुनु पर्यो। त्यसैले गर्दा माथिको सबै हाम्रो सही उत्तर हो। अब नम्बर 3 मा छ अर्को, तलका मध्ये कुन चाहिँ काम कार्यालयको आधारभूत कार्यभित्र पर्दैन? कार्यालयको आधारभूत कार्यभित्र नपर्ने काम हामीले हेर्नु पर्यो। अब क मा दिएको छ सूचनाको सङ्कलन गर्नु, ख मा सूचनाको अभिलेख राख्नु, ग मा सूचनाको प्रवाह गर्नु र घ मा सम्पत्तिको लेखा राख्नु। अब यसको सही उत्तर कुन हुन सक्छ त? जुन कार्यालयको आधारभूत कार्यभित्र पर्दैन यी 4 दिएका कार्यहरू है। अब यसको सही उत्तर रहेको छ नम्बर घ को सम्पत्तिको लेखा राख्नु कार्यालयको आधारभूत कार्यभित्र पर्दैन। अरु सबै आधारभूत कार्यभित्र पर्ने हुँदाखेरि हामीले नपर्ने कुरालाई चाहिँ यहाँ प्रश्न अनुसार सही उत्तरको रूपमा छान्यौं नपर्ने कुरालाई। अब नम्बर 4 मा कार्यालय व्यवस्थापनलाई विशिष्ट लक्ष्य प्राप्तिको लागि कार्यालयका कर्मचारीहरूलाई वातावरण अनुरूप उपयोग गर्न मार्गदर्शन गर्ने कलाको रूपमा परिभाषित गर्न सकिन्छ। यो भनाइ कसको हो? यहाँ 4 जना व्यक्तिको नाम हामीले अप्सनको रूपमा दिएको छ। हेरौँ, जर्ज आर टेरी रहेको छ क मा, ख मा रहेको जेसी डेनियर छ, ग मा भनेको प्रोफेसर डेक्सी रहेको छ, त्यसपछि घ मा भनेको मिल्स एन्ड स्ट्यान्डिङफोर्ड रहेको छ। अब कार्यालय व्यवस्थापनलाई विशिष्ट लक्ष्य प्राप्तिको लागि कार्यालयका कर्मचारीहरूलाई वातावरण अनुरूप उपयोग गर्न, त्यसैगरी मार्गदर्शन गर्ने कलाको रूपमा परिभाषित गर्न सकिन्छ भनेर कसले भनेको हो? यी 4 मध्ये। अब यसको सही उत्तर रहेको छ यो भनाइ चाहिँ कसको हो भन्दा जेसी डेनियरको हो। अब नम्बर 5 को प्रश्न हेरौँ, कार्यालय व्यवस्थापनको महत्त्व के को लागि हुन्छ? जुन कार्यालय व्यवस्थापनको महत्त्व के को लागि हुन्छ? यहाँ महत्त्वहरू दिएको छ हामीलाई, लागत नियन्त्रण गर्न, संगठनात्मक लक्ष्य हासिल गर्न, नयाँ आविष्कारकलाई प्रोत्साहन गर्न र माथिको सबै। अब यसको सही उत्तर कुन हो? जुन कार्यालय व्यवस्थापनको महत्त्वका लागि चाहिँ हुनुपर्ने गुण भनेको माथिको सबै, अर्थात् लागत नियन्त्रण गर्न, संगठनात्मक लक्ष्य हासिल गर्न र नयाँ आविष्कारकलाई प्रोत्साहन गर्ने सबै कार्यालय व्यवस्थापनको महत्त्व अन्तर्गत पर्ने हुँदा हाम्रो माथिको सबै अप्सन सही हो। यसपछि नम्बर 6 मा छ कार्यालय रूपाङ्कनको अभिप्राय उपलब्ध स्थानमा माल सामानको व्यवस्था गर्नु हो। यो परिभाषा कुन विद्वानले दिएका हुन्? कार्यालय रूपाङ्कनको अभिप्राय उपलब्ध स्थानमा माल सामानको व्यवस्थापन गर्नु हो भनेर कुन विद्वानले भनेको हो? यहाँ हामीलाई विद्वानहरूको नाम दिएको छ। क मा लिटल फिल्ड रहेको छ, ख मा जर्ज आर टेरी, ग मा जेसी डेनियर र घ मा कुनै पनि होइन। अब यसको सही उत्तर कुन हो भन्दा हाम्रो अप्सन क, अर्थात् लिटल फिल्ड ले चाहिँ के भनेको छ भन्दा कार्यालय रूपाङ्कनको अभिप्राय उपलब्ध स्थानमा माल सामानको व्यवस्था गर्नु हो भनेर परिभाषित गरेको छ।
अब नम्बर 7 मा सचिवले कार्यालयमा निम्न मध्येको कुन भूमिका निर्वाह गर्दछ? यहाँ भूमिकाहरू छ सल्लाहकार, ख मा कर्मचारी, ग मा प्रतिनिधि र माथिका सबै। अब 7 नम्बरको चाहिँ कुन हो भन्दा जुन कार्यालयमा सचिवले कुन भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ तपाईलाई? सल्लाहकार हो कि कर्मचारी हो कि अर्थात् प्रतिनिधि हो या त माथिको सबै हो? हाम्रो सही उत्तर रहेको छ माथिको सबै। एउटा सचिवले कार्यालयको लागि सल्लाहकारको पनि भूमिका निर्वाह गर्नुपर्छ, प्रतिनिधि र कर्मचारीको पनि भूमिका निर्वाह गर्न सक्नुपर्छ। त्यसैले हाम्रो सही उत्तर माथिको सबै हुन गएको छ। यसपछि नम्बर 8 मा रहेको छ यहाँ प्रश्न सचिवलाई निम्नमध्ये कुन सिपको जरुरत पर्दछ? यहाँ सिपहरू दिएको छ हामीलाई मानवीय सम्बन्धको सिप, ख मा सञ्चार सम्बन्धी कोष र ग मा प्रतिष्ठित कार्यको सिप, त्यसैगरी घ मा सबै। अब 8 नम्बरको कुन हो? जुन सचिवलाई कुन सिप चाहिँ जरुरत हुन्छ यी दिएका मध्ये भन्दा सबै सिप जरुरत हुन्छ। सबै सिपको जरुरत पर्ने हुँदा हामीले सबैमा अप्सन घ मा हाइलाइट गर्यौं। अब नम्बर 9 मा तलका मध्ये कुन सचिवको काम तथा जिम्मेवारी भित्र पर्दैन? अब दिएको छ यहाँ हामीलाई 4वटा कामहरू जुन सचिवको जिम्मेवारी अर्थात् काम भित्र नपर्ने काम पनि एउटा दिएको छ। हेरौँ है त कुन हो त्यो। क मा छ दैनिक कार्यको योजना बनाउने, ख मा छ कागजपत्रको फाइल गर्ने, ग मा संगठनको मुख्य योजना बनाउने र घ मा आगन्तुकलाई भेट्ने। अब यी मध्ये कुन चाहिँ कुरा सचिवको काम वा जिम्मेवारी भित्र पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन ग, अर्थात् संगठनको मुख्य योजना बनाउने काम सचिवको काम अथवा जिम्मेवारी भित्र नपर्ने कुरा हो। अब नम्बर 10 मा हेरौँ। नम्बर 10 मा यहाँ दिएको छ हामीलाई तल दिएका मध्ये सेवा प्रवाह व्यवस्थापनको महत्त्व कुन हो? नभएर होइन सोधेको छ है प्रश्नमा। यहाँ हामीले प्रश्न पढ्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। प्रश्न पढ्दाखेरि हैन प्रश्नले के भनेको छ, खासमा भन्न खोजेको के हो, प्रश्नले मागेको उत्तर के हो त्यो चाहिँ बुझ्नु पर्दछ। यहाँ चाहिँ हामीलाई व्यवस्थापनको महत्त्व अन्तर्गत पर्ने कुरा नभएर नपर्ने कुरा सोधेको हुँदा अब हामी यहाँ उत्तरहरूमा नपर्ने कुरालाई हेर्छौं। अब क मा रहेको छ सेवा सर्वसुलभ एवं मितव्ययी सेवा प्रवाह गर्न सकिने। त्यसपछि ख मा छ अर्को संगठन र ग्राहक बीचको सहसम्बन्ध स्थापित हुने, ग मा भनेको गुणस्तरीय सेवा प्रवाहमा सुनिश्चित गर्न र घ मा खर्चिलो। अब यो सेवा प्रवाह व्यवस्थापनको महत्त्व अन्तर्गत कुन पर्दैन भन्दा हाम्रो अप्सन ग खर्चिलो पर्दैन। अब यसैगरी 11 नम्बरमा रहेको छ हाम्रो अर्को प्रश्न प्रभावकारी सेवा व्यवस्थापनका शर्तहरू निम्नमध्ये कुन हुन्? अब हामीलाई दिएको छ यहाँ शर्तहरू निश्चित समय, ख मा विश्वसनीयता, ग मा निरन्तरता र उत्तरदायित्व, त्यसपछि सेवा प्रदायक र घ मा सबै। अब यसमध्ये प्रभावकारी सेवा व्यवस्थापनका शर्तहरू कुन हुन सक्लान् त 11 नम्बरको प्रश्नको लागि? अब निश्चित समय, विश्वसनीयता, निरन्तरता र उत्तरदायित्व सेवा प्रदायक सबै पर्ने भएकोले हाम्रो सही उत्तर अप्सन घ अर्थात् सबै। अब 12 नम्बरमा छ हाम्रो अर्को प्रश्न दिएका मध्ये प्रभावकारी सेवा मूल्याङ्कनका आधार कुन होइन? यहाँ प्रभावकारी सेवा मूल्याङ्कनको आधार अन्तर्गत नपर्ने कुरा हामीले हेर्नुपर्ने भएको छ। दिएको छ क मा गुणस्तर, ख मा सान्दर्भिकता, ग मा ग्राहक योजना र घ मा कार्यक्षमता। अब यसको सही उत्तर कुन हो त? प्रभावकारी सेवा मूल्याङ्कनको आधार गुणस्तर, सान्दर्भिकता, ग्राहक योजना र कार्यक्षमता मध्ये अप्सन ग अर्थात् ग्राहक योजना प्रभावकारी सेवा मूल्याङ्कनको आधार होइन। अब अर्को प्रश्न भनेको 13 नम्बरमा छ हाम्रो सेवा प्रवाहमा सेवाग्राहीको दायित्व के हुन्छ, के रहन्छ? अप्सनहरू छ क मा कानुनको परिपालना गर्नु, ख मा सेवा प्राप्त गर्न सम्पूर्ण प्रक्रिया पूरा गर्नु, ग मा अधिकार प्रयोगमा कार्यवध गर्नु र घ मा माथिको सबै। अब यसको सही उत्तर कुन हो भन्दा अब यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ख अर्थात् माथिको सबै। जुन सेवा प्रवाहमा सेवाग्राहीको दायित्व कानुनको परिपालना गर्नुपर्ने हुन्छ, अर्को ख मा भनेको सेवा प्राप्त गर्न सम्पूर्ण प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ र ग मा अधिकार प्रयोगमा कर्तव्यबोध गर्नुपर्ने हुने भएकोले माथिको सबै सेवा प्रवाहमा सेवाग्राहीको दायित्व अन्तर्गत पर्दछ।
अब 14 नम्बरमा रहेको छ हाम्रो अर्को प्रश्न, नागरिक बडापत्रको प्रचलन कुन देशबाट प्रारम्भ भयो? नागरिक बडापत्रको प्रचलन कुन देशबाट सुरु भएको भनेर यहाँ सोधिएको छ। हामीलाई देशको नामहरू दिएको छ अमेरिका, बेलायत, फ्रान्स र इटाली। यसको सही उत्तर रहेको छ अप्सन ख अर्थात् बेलायत। बेलायतबाट नागरिक बडापत्रको प्रचलन भएको हो। अब नम्बर 15मा छ हाम्रो अर्को प्रश्न, हाल नेपालमा लागूमा रहेको सेवा अभियान निर्देशिका कुन हो? 15 नम्बरको प्रश्न छ हाम्रो यो। अब अप्सनहरू छ कमा सेवा अभियान निर्देशिका 2065, खमा सेवा अभियान निर्देशिका 2070, गमा सेवा अभियान निर्देशिका 2072 र घमा माथिको कुनै पनि होइन। यी दिएका मध्ये कुनै पनि होइन भनेर हामीलाई अप्सन घमा दिएको छ। अब यसको सही उत्तर कुन हो भन्दा अप्सन क हाम्रो अप्सन कमा छ नेपालमा लागूमा रहेको सेवा अभियान निर्देशिका 2065 हो। अब 16 नम्बरमा छ हाम्रो अर्को प्रश्न, दिएको मध्ये सेवा बडापत्रको तत्त्वहरू कुन कुन हो? अब दिएको छ यहाँ तत्त्वहरू, सेवाको किसिम, सेवाको अभियान, लाग्ने शुल्क, सेवाको गुणस्तर र माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै, अर्थात् सेवा बडापत्रको तत्त्वहरू अन्तर्गत सेवाको किसिम, सेवाको अभियान, लाग्ने शुल्क, सेवाको गुणस्तर सबै पर्ने भएकोले माथिको सबै हाम्रो सही उत्तर हो। अब 16 नम्बर पछि 17 नम्बरतिर लागौँ। रहेको छ हाम्रो यहाँ प्रश्न, निम्न मध्ये नेपालमा सेवा प्रवाहलाई व्यवस्थित गर्न बनेका कानुनहरू कुन कुन हुन्? निम्न मध्ये नेपालमा सेवा प्रवाहलाई व्यवस्थित गर्न बनेका कानुनहरू कुन कुन हुन्? अब यहाँ दिएको छ हामीलाई अप्सनहरूमा, सुशासन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन, सार्वजनिक खरिद ऐन, सेवा प्रवाह निर्देशिका र घमा माथिका सबै। अब यसको सही उत्तर कुन हुन सक्ला? यसको सही उत्तर रहेको छ अप्सन घ अर्थात् माथिको सबै। जुन सेवा प्रवाहलाई व्यवस्थित गर्न बनेका कानुनहरू सुशासन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन पनि हो, सार्वजनिक खरिद ऐन र सेवा प्रवाह निर्देशिका पनि भएकोले माथिको सबै हाम्रो सही उत्तर हो। अब 18 नम्बरमा छ हाम्रो अर्को प्रश्न, सार्वजनिक सेवा अन्तर्गत कुन कुन सेवाहरू पर्दछन्? जुन सार्वजनिक सेवा अन्तर्गत कुन कुन सेवाहरू पर्दछन्? अब सेवाहरू दिएको छ यहाँ हामीलाई, सुरक्षा सेवा, कल्याणकारी सेवा, विकासमूलक सेवा। खमा छ मनोरञ्जन सेवा, प्रदर्शनात्मक सेवा, गमा सेवा प्रवाह निर्देशिका र घमा माथिको सबै। अब यसको सही उत्तर रहेको छ 18 नम्बरको प्रश्नको घ माथिको सबै। यसैगरी 19 नम्बरमा छ अर्को प्रश्न, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका मध्ये कुन हो? निम्न मध्ये कुन हो सार्वजनिक सेवा प्रवाह गर्ने तरिका? उत्पादन, खमा अनुदान नियम, साझेदारी गमा र घमा माथिको सबै। अब यसको सही उत्तर रहेको छ माथिको सबै, अर्थात् सार्वजनिक सेवा प्रवाह गर्ने तरिका निम्न मध्ये कुन हो भन्दा माथिको सबै हो, अर्थात् उत्पादन, अनुदान नियम र साझेदारी। अब 20 नम्बरमा छ हाम्रो अर्को प्रश्न, तलका मध्ये कुन सार्वजनिक सेवाको गुण होइन? यहाँ पनि नभएको कुरालाई सोधिएको छ है प्रश्नमा। अब खमा छ अनुभूत आवश्यकतालाई सम्बोधन गर्ने, खमा खर्चिलो, गमा सामयिक र घमा समानता र समन्वयक। यसको सही उत्तर कुन हो भन्दा हाम्रो अप्सन ख अर्थात् खर्चिलो सार्वजनिक सेवाको गुण अन्तर्गत पर्दैन। नम्बर 21 मा अर्को प्रश्न, नागरिक बडापत्र जारी गर्दा बेलायतको प्रधानमन्त्री को थिए? नागरिक बडापत्र जारी गर्दा बेलायतको प्रधानमन्त्री को थिए? अप्सनहरूमा दिएको छ जोहन मेजर, खमा मार्गरेट थ्याचर, गमा विन्स्टन चर्चिल र घमा माथिको कुनै पनि होइन। हाम्रो सही उत्तर रहेको छ अप्सन क अर्थात् जोहन मेजर बेलायतको प्रधानमन्त्री थिए नागरिक बडापत्र जारी गर्दा। अब 22 नम्बरमा नागरिक बडापत्रको प्रचलन कहिलेदेखि प्रारम्भ भयो? हामीलाई यहाँ मितिहरू दिएको छ सनमा, सन् 1985, सन् 1990, सन् 1991 र सन् 1995। अब यसको सही उत्तर कहिले हो? जुन नागरिक बडापत्रको प्रचलन कहिलेबाट भएको हो भन्दा हाम्रो सही उत्तर रहेको छ सन् 1991। अब 23 नम्बरमा छ अर्को प्रश्न, तलका मध्ये नेपालको सार्वजनिक निकायको नागरिक बडापत्रमा कुन कुरा पर्दैन? है सार्वजनिक निकायको नागरिक बडापत्रमा कुन कुरा पर्दैन निम्न दिएको कुराहरू मध्ये?
अब कमा छ प्रदान गरिने सेवा र समय, खमा आवश्यक कागजात र दस्तुर अथवा शुल्क, गमा गुनासो सुन्ने अधिकारी र घमा सम्बन्धित कर्मचारीको सम्पर्क नम्बर। अब यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् सम्बन्धित कर्मचारीको सम्पर्क नम्बर, जुन नेपालको सार्वजनिक निकायको नागरिक बडापत्रमा पर्दैन। अब अर्को हाम्रो प्रश्न छ नेपालमा नागरिक बडापत्रको प्रचलन कहिलेदेखि प्रारम्भ भयो? 24 नम्बरको प्रश्न हो यो। अब यहाँ मितिहरू दिएको छ हामीलाई, जुन नेपालमा नागरिक बडापत्रको प्रचलन चाहिँ कहिलेबाट भएको हो भन्दा हामीलाई सुरुमा यहाँ मितिहरू दिएको छ, हेरौँ, त्यसपछि हामी कुन मितिमा भएको त्यो पत्ता लगाउँछौँ। विक्रम सम्वत 2056, विक्रम सम्वत 2051, विक्रम सम्वत 2062 र विक्रम सम्वत 2052। अब यसको सही उत्तर कुन हो त? 24 नम्बरको प्रश्नको जुन नागरिक बडापत्रको प्रचलन कहिलेदेखि भयो भन्दा अप्सन क, अर्थात् विक्रम सम्वत 2056 देखि प्रारम्भ भयो नागरिक बडापत्रको प्रचलन। अब 25 नम्बरमा छ हाम्रो प्रश्न, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कति सालदेखि कार्यान्वयनमा आएको हो? नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कार्यान्वयन कहिलेदेखि आएको हो? कार्यान्वयन कहिलेदेखि भएको हो? अब यहाँ मितिहरू दिएको छ हामीलाई, विक्रम सम्वत 2070 वैशाख 10 गते, खमा विक्रम सम्वत 2070 पौष 12 गते, गमा विक्रम सम्वत 2072 वैशाख 2 गते र घमा विक्रम सम्वत 2065 कार्तिक 30 गते। अब यसको सही उत्तर कुन हुन सक्ला? सही उत्तर रहेको छ अप्सन ग, अर्थात् विक्रम सम्वत 2072 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयनमा आएको हो। अब 26 नम्बरमा राज्यबाट नागरिकले पाउने सेवाको प्रत्याभूति सम्बन्धी नागरिक अधिकार पत्रलाई के भनिन्छ? अब नागरिक बडापत्र, सरकारी सूचना, सार्वजनिक बडापत्र, अर्थात् सरकारी बडापत्र। अब यसको सही उत्तर कुन हो? यसको सही उत्तर रहेको छ नागरिक बडापत्र। राज्यबाट नागरिकले पाउनुपर्ने सेवाको प्रत्याभूति सम्बन्धी नागरिक अधिकारलाई चाहिँ बडापत्र, नागरिक बडापत्र भन्ने गरिन्छ। त्यसैले हाम्रो अप्सन क सही उत्तर हो 26 नम्बरको प्रश्नको। अब 27 नम्बरमा छ हाम्रो अर्को प्रश्न, नागरिक बडापत्रले मूलतः कतिवटा कुराको पक्षपोषण गर्दछ? यहाँ दिएको छ 4 वटा, खमा 5 वटा, गमा 6 वटा र घमा 3 वटा। अब यसको सही उत्तर रहेको छ कतिवटा भन्दा 6 वटा। 6 वटा कुराको पक्षपोषण गर्दछ नागरिक बडापत्रले। अब 28 मा छ हाम्रो अर्को प्रश्न, नागरिक बडापत्रको अवधारणालाई प्रशासन सुधार सम्बन्धी कुन आयोगले आत्मसात गरेको थियो? अब यहाँ हामीलाई दिएको छ आयोगहरू 4 वटा, प्रशासन सुधार आयोग 2056, प्रशासन सुधार आयोग 2048, प्रशासन सुधार आयोग 2037 र माथिको कुनै पनि होइन। अब 28 नम्बरमा हामीलाई सोधेको प्रश्न। अब हाम्रो यसको सही उत्तर कुन हो भन्दा हाम्रो अप्सन ख, अर्थात् प्रशासन सुधार आयोग 2048 नागरिक बडापत्रको अवधारणालाई प्रशासन सुधार सम्बन्धी आयोगले आत्मसात गरेको छ। अब 29 नम्बरको प्रश्न छ हाम्रो, नागरिक बडापत्रले पक्षपोषण गर्ने कुराहरू ... छ के हुन सक्लान्? अब हेरौँ, यहाँ हामीलाई विकल्पहरू दिएको छ। सेवा प्राप्त गर्न अपनाउनु पर्ने प्रक्रिया खमा रहेको छ सेवा प्राप्त गर्नका लागि तोकिएको सम्पर्क विधि, गमा सेवा प्राप्त गर्न लाग्ने दस्तुर, सेवाको गुणस्तर र घमा गुनासो गर्ने संयन्त्र र क्षतिपूर्तिको व्यवस्था। अब यी 4 वटा दिएको विकल्प मध्येबाट हामीलाई सही उत्तर छान्नको लागि अझ सजिलो होस् भनेर यहाँ 1 2 3 4 गरी फेरि दिएको छ हामीलाई विकल्पहरू। 1 मा छ क, ख र ग, 2 मा छ ख र ग, 3 मा छ ख, ग र घ र 4 मा माथिको सबै। अब यसको सही उत्तर रहेको छ कुन हो भन्दा माथिको सबै। माथिको सबै कुराहरू नागरिक बडापत्रको पक्षपोषण गर्ने तत्त्वहरू अन्तर्गत पर्दछ। अब 30 नम्बरमा छ हाम्रो यहाँ प्रश्न, सर्वसाधारणलाई सेवा प्रदान गर्न तथा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिएको बमोजिम नागरिक बडापत्र राख्नुपर्ने अनिवार्य व्यवस्था नेपालको कुन कानुनले गरेको छ?
सार्वजनिक खरिद ऐन 2065 कमा छ, खमा भ्रष्टाचार निवारण ऐन 2059, गमा सुशासन ऐन 2064 र घमा नेपालमा सेवा अभियान निर्देशिका 2065। अब यसको सही उत्तर कुन हो भन्दा अप्सन ग अर्थात् सुशासन ऐन 2064 भनिन्छ। जुन सुशासन ऐन 2064ले सर्वसाधारणलाई सेवा प्रदान गर्न तथा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिएको बमोजिम नागरिक बडापत्र राख्नुपर्ने अनिवार्य व्यवस्था नेपालको सुशासन ऐन 2064 कानुनले गरेको छ। वेल, हामीले 30 वटा वस्तुगत प्रश्नोत्तरहरू हेरिसक्यौं। सेवा प्रवाह विशेष शीर्षकबाट विशेष गरी जुन व्यवस्थापन खण्डबाट हामीलाई सोध्ने गर्दछ पूर्व योग्यता परीक्षामा। र तपाईलाई कस्तो लाग्यो? आजको विषयवस्तु पनि हामीले छलफल गरिसकेका छौं र अर्को भिडियोमा हामी अर्को नयाँ टपिकको साथमा विभिन्न वस्तुगत नमुना प्रश्नोत्तरहरू लिएर आउनेछौं। तपाईले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र कस्तो लाग्दैछ कमेन्टमा सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।